प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले केही दिनदेखि लगातार मन्त्री हेरफेर गरेर भए पनि विकास निर्माणको कार्यलाई गति दिने बताउँदै आए पनि माओवादी बाहेक अन्य दल अझै असहमत खास गरी सत्ता गठबन्धनको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसले मन्त्री परिवर्तनको पक्षमा नदेखिएपछि प्रचण्डको बेला बेलाको छलफलको विषय नै अनियोलमा प्रचण्डद्वारा काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग मन्त्री हेरफेरको विषयमा छलफल भए पनि देउवाद्वारा सकारात्मक संकेत नपाएको बालुवाटा स्रोतद्वारा जानकारी देशको अर्थतन्त्र सुधारमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले चासो नदेखाएको भन्दै असन्तुष्ट बनेका प्रधानमन्त्रीको इच्छामाथि देउवा बने, इच्छा बने बाधक कांग्रेस पार्टीले स्वर्गीय कृष्ण प्रसाद भट्टराईको विषयमा खोजी नीति गर्ने सभापति शेरबहादुर देउवाको भनाई भट्टराईको पथमा हिँड्न सके मात्र काङ्ग्रेस सच्चा प्रजातान्त्रिक दल हुन सक्ने उल्लेख भट्टराईको पथमा हिँडे वर्तमान राजनीतिक व्यवस्था पनि बलियो बन्ने देउवाको दावी सभापति देउवाद्वारा गणतन्त्र कमजोर पार्ने कुरा भइरहेको भन्दै निस्तेज पार्नुपर्ने जोड स्वर्गीय कृष्ण प्रसाद भट्टराई निर्भी कुनै पनि बदनामले नछएको व्यक्ति अत्यन्त त्यागी व्यक्ति भएको भन्दै सभापति देउवाद्वारा प्रशंसा क्रिकेटर सन्दीप लाम्मिसाने विरुद्धको जबरजस्ती करणीको मुद्दा आइतबार पनि हेर्दा हेर्दैमा सुनवाई नसकिएका कारण हेर्दा हेर्दैमा रहेको जानकारी आइतबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश शिशिर राज ढकालको इजलासमा सुरु भएको सुनवाई नसकिएपछि हेर्दा हेर्दैमा राखिएको उल्लेख अब उक्त मुद्दामाथि बहस बुधबार मात्रै हुने आइतबारदेखि देशभरका उच्च अदालतहरूमा स्वचालित पेशी तारिख दिन सुरु उच्च अदालत पाटनको सभा हलमा सर्वोच्च अदालतका प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठद्वारा उक्त कार्यक्रमको उद्घाटनसँगै देशैभर उक्त सेवा सुरु स्वचालित पेशी तारिक सुरु भएपछि एसएमएस मार्फत जानकारी समेत उपलब्ध हुने मुद्दा दर्ताको मिति मुद्दाको मार्ग र अदालतमा रहेका मुद्दा, अदालत रहे मुद्दा संख्या तथा न्यायाधीशको उपलब्धताका आधारमा स्वचालित रूपमा तारिख उपलब्ध हुने जानकारी वर्तमान सरकारबाट विकास र सुशासनको सपना देख्न नसकिने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई आइतबार पार्टी कार्यालयमा आयोजित झुलाघाट सिवा भन्ज्याङ समृद्धिको लागि सङ्कल्प यात्राको समापनको अवसरमा बोल्दै ओलीद्वारा यही तरिकाबाट कुशासन भ्रष्टाचार र कमिसन तन्त्रको बिचमा विकासको सपना देख्न नसकिने उल्लेख एमाले गरिरहेको सङ्कल्प भनेको यसै शासनको निरन्तरता नभएको उल्लेख बेर सबेर सुशासन चाहिने सुशासन दिन सक्ने सरकार चाहिने भएकाले त्यसले मात्र खास देशको विकास हुनेमा ओलीको जोड लुम्बिनी प्रदेशका नवनियुक्त दुई मन्त्रीद्वारा शपथ ग्रहण शनिबार नियुक्त भएका मन्त्रीहरू कृष्ण केसी र सरोज थापालाई आइतबार प्रदेश प्रमुख अमित शेरचनले गराए शपथ ग्रहण केसीलाई शहरी विकास मन्त्रालय र थापालाई उद्योग तथा यातायात व्यवस्था मन्त्रालयको जिम्मेवारी दिइने थापा र केसीले शपथ लिएसँगै लुम्बिनी प्रदेश सरकारमा मुख्यमन्त्री सहित मन्त्रीहरूको संख्या नौ पुग्यो विधेयकमाथि छलफलका लागि जना सांसदहरूलाई खबर गर्दा बिसजना मात्रै आएपछि प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिको बैठक स्थगित आइतबार सिंहदरबारस्थित समितिको हलमा केही नेपालीलाई संशोधन गर्न बनेको विधेयकको सम्बन्धमा छलफलका लागि बोलाइएका सांसद नआएपछि आउँदो पुस सोह्र गतेसम्मका लागि बैठक स्थगित गरिएको जानकारी बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डिपी अरियालले सबै संशोधनकर्ता सांसदहरूलाई एकैपटक बोलाएर छलफल गराउन माग राजनैतिक दबावमा निर्माण गरिएका विमानस्थलहरू कामयाब हुन नसकेको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीको फनाई आइतबार सिंहदरबारमा आयोजित खानेपानी मन्त्रालय र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको संयुक्त छलफलमा बोल्दै मन्त्री किरातीद्वारा आगामी दिनमा आवश्यकताका आधारमा मात्रै विमानस्थल निर्माण गर्नुपर्ने सुझाव पेश खम्बा विद्रोह देखाएर पर्यटकका लागि निषेधित क्षेत्र गरिएकोमा त्यसको समाधान खोज्नुपर्ने भैरवार पोखरा विमानस्थल पूर्ण क्षमतामा सञ्चालन गर्नका लागि कुटनीतिक पहल लिनुपर्नेमा जोड साताको पहिलो दिन आइतबार सेयर बजार परिसूचक नेप्सेमा खराब सुरुवात अघिल्लो हप्ता लगातार बढेर एक सय चौध अङ्कमाथिले वृद्धि भएको नेप्सेसूचकमा आइतबार एक्काइस अङ्कको गिरावट आइतबार नेप्सेसूचक एक्काइस दशमलव शून्य तिन अङ्कले घट्दै दुई हजार अठासी दशमलव शून्य चार अङ्कमा छर्यो आइतबार एक्काइस अङ्कले घटेको नेप्सेमा सात अर्ब एघार करोड सत्र लाख तेत्तिस हजार रुपियाँ बराबरको एक करोड पचासी लाख उनानब्बे हजार किता सेयर किनबेच र पूर्वी इन्डोनेसियामा आइतबार चिनिया लगानीमा सञ्चालित निकेल रसायन प्रशोधन कारखानामा भएको विस्फोटमा परे कम्तीमा बाह्रजनाको मृत्यु उनान्चालिसजना घाइते सुलाबेसी टापामा अवस्थित निकारा गुवा निकेलको उत्पादनका लागि महत्त्वपूर्ण केन्द्रमा भएको घटनामा सात इन्डोनेसियाली र पाँच चिनिया कामदारको मृत्यु भएको उल्लेख